अबुई डर पो लाग्यो हौ, के साह्रो हेरेको त्यसरी गुन्डा जसरी, ह के साह्रो हेरेको। को निनर दाई अचम्म, निनर के गरेर लाग्नु हो तपाईँले? तपाईँ त एउटा इमान्दार ठेकदार होइन र? एउटा इमान्दार ठेकदार पो, त्यसैले सुन्नुहोस्, तपाईँ हाम्रो गाउँमा बाटोको बजेट परिया छ, तपाईँ अब त्यो ठेक्का तपाईँले लिनु पर्यो क्या। तपाईँले ठेक्का नलिने रे? किन, के भयो, किन नलिने क्या, के भयो र तपाईँलाई, के भयो? सलाम त तपाईँलाई म गर्छु, तर त्यहाँ धेरै देखिया छन् नि, तपाईँको अगाडि धेरै देखिया छन् नि, त्यहाँ देखिने चाहिँ को हुन् तिनी? अरू देखिरहन् नि, अरू अरू मुला सबैजना गुलाम मिसी बासा। गजब बेइज्जती है। के रे गुलाम मिसी बासा, तिनीहरू जुवाडे हुन्? एउटाको नाम गुलाम, एउटाको नाम मिसी, एउटाको नाम बासा, कस्तो के तपाईँ त्यस्तो जुवाडेको सङ गर्ने हो? जुवाडेको सङ गर्ने हो तपाईँ? जुवाडेको सङ भनेपछि तपाईँ चाहिँ को हो नि? तपाईँ को हो? यो ठाउँको कुरा गर्छु खासा, तेरी दादागिरी निकाल दूंगा मैं। हिरो रे, कहाँको हिरो, के बोल्यो भाइ, के बोल्यो भाइ? बरु तपाईँको वरिपरि देखिरहने ती भाइहरूलाई भन्न पठाउनु, तपाईँ को हो? भन भन भाइ म को हो, भन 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 भाइ म को हुकुमको एक्का त होइन, बरु तपाईँ एक नम्बरको छक्का। गजब बेइज्जती है। सो हे गाइज, भिडियो हेरिसक्नु भएको छ, भिडियो कस्तो लाग्यो? सब्सक्राइब नगरेकाले प्लिज सब्सक्राइब गरिदिनु होला, र सबैले लाइक कमेन्ट गरिदिनु होला, अनि सेयर पनि अवश्य गरिदिनु होला। हामी पार्ट 2 नि चाँडै आउँछ है त गाइज, त्यतिन्जेलसम्मको लागि बाई बाई।